दशबिन डाक्टरले कुनै चेक जाँच नै नगरी डन्डीफोरको औषधि प्रयोग गर्न लगाउँदा 22 वर्षीय नितु दुवालले अकालमै ज्यान गुमाउनु परेको निकै अप्रिय खबर सार्वजनिक भएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा उनका तस्विरहरू भाइरल भइरहेका छन् भने नितुका आफन्तहरूले उनको न्यायका लागि अपील गरिरहेका छन्। तस्विरमा देखिएकी सुन्दर युवती उनै नितु हुन् जसले गत भदौ 31 गते डाक्टरको लापरवाहीका कारण ज्यान गुमाइन्। अध्ययनको सिलसिलामा एक वर्षको इन्टर्नका लागि गत भदौ 28 गते अर्थात 14 सेप्टेम्बरमा विदेशी मुलुक हङकङ जाने फिक्स गरेर बसेकी नितुको अनुहारमा डन्डीफोरले दुःख दिइरहेको थियो। नितु अलिक अनुहार सफा गरेर विदेश जान भन्दै डाक्टरलाई देखाउन असार 22 गते खप अस्पतालमा चेक जाँच गर्न गएकी थिइन्। परिवार स्रोतका अनुसार ऋतुलाई रगत र एलर्जीको परीक्षण नगरिकन माइनोसिन र एक्निट्रेट औषधि लेखेर दिएपछि उनले ती औषधि खाएकी थिइन्। त्यो औषधिको रियाक्सन वा एलर्जी हुन सक्नेतर्फ कुनै सचेत गर्ने गराउने काम पनि भएन। केही दिनपछि नितुलाई ज्वरो आउनुका साथै खोकी लाग्न सुरु भयो। त्यसपछि नितुलाई साउन 2 गते त्यही खप अस्पतालमा लिएर गएको बुबा राधेश्याम दुवालले बताएका छन्। बुबा राधेश्यामका अनुसार अस्पतालमा जाँदा फेरि त्यही माइनोसिन र एक्निट्रेट नै औषधि निरन्तर खान भनियो। त्यो दिनको अस्पतालको प्रेस्क्रिप्सनमा डाक्टर नितु मानन्धर नाम लेखिएको थियो। बुझ्दै जाँदा उनी छालाको डाक्टर नभएको पीड़ित परिवारको भनाइ छ। साथै नितुलाई फिजिसियन पनि देखाउन भनिएकाले परिवारले त्यो पनि गरे। डाक्टरले टाइफाइड र ज्वरोको लागि औषधि मात्रै लेखिदिए। ती डाक्टरले लेखिदिएको औषधि खाएर उनलाई निको हुनुको साटो बान्ता हुने, वाकवाको हुने, ज्वरो आएर गाह्रो हुन थालेपछि नितुलाई साउन 14 गते बिहान 4 बजेतिर खप अस्पतालमा इमर्जेन्सीमा भर्ना गरिएको थियो। भर्ना भएर उपचार हुँदै गर्दा नितुको हालत झन्झन खराब हुँदै गयो। औषधिको रियाक्सन हुन सक्नेतर्फ ध्यान कसैले पनि दिएन। उपचारको क्रममा ज्वरो आइरहने, जिउभरि एलर्जी, जिउभरि रातो रातो बिमिराहरू, जिउ सिनिनुका साथै छाला रातो हुँदै गयो। औषधिको रियाक्सन हो वा एलर्जी हो भनेतर्फ कुनै परीक्षण नै गरिएन। खालि कडा एन्टिबायोटिक्स र ज्वरोको औषधि चाहिने भन्दा बढी डोज दिइरह्यो। नितुको शरीरले थाम्न सकेन। कलेजोमा समस्या देखिन थाल्यो, जन्डिस देखिन थाल्यो। जटिल भइसकेको ख्याल नै नराखी ठिक हुन्छ चिन्ता नगर मात्रै भनी परिवारलाई सान्त्वना दिने काम मात्रै भयो। नितुको स्वास्थ्य अवस्थामा सुधार नभएपछि अन्त अस्पताल लान्छु रिफर गरिदिनु भन्दा सुरुमा रिफर दिनै नमानेको र त्यहाँका स्टाफ नर्सको व्यवहार ठिक नलागेको बुबा राधेश्याम दुवालले बताएका छन्। पछि परिवारकै जबरजस्तीमा नितुलाई साउन 21 गते बीएनबी अस्पतालमा उपचारको लागि लगियो। खप अस्पतालका डाक्टरले दिएको औषधि सबै हेरेर उसले दिएको औषधि सबै बन्द गरी सबै प्रकारका स्वास्थ्य जाँच परीक्षणहरू गर्दा नितुलाई हाई प्रिजेन्सिटिभिटी रियाक्सन भएको छ भनी भर्ना भई उपचार गराइयो। त्यहाँबाट पनि नितुलाई युपस सम्बन्धी विशेषज्ञ डाक्टर देखाउन सल्लाह दिए अनुसार डाक्टर बुद्धि पौडेललाई देखाउँदा नितुको स्वास्थ्य अवस्था जटिल बनिसकेको छ भन्दै पाटन अस्पतालमा भर्ना गर्न सल्लाह दिए। डाक्टर पौडेलको सल्लाह अनुसार नितुलाई भदौ 19 गते पाटन अस्पतालमा भर्ना गरी उपचार गराइएको थियो। नितुलाई एक्सफोलिएटिङ डर्माटाइटिस ड्यू टू मेडिसिन अर ड्रेस एन्ड 10 डिजिज निदान गरी विभिन्न विकल्पसहित उपचार गर्न खोज्दा पनि कुनै सिप लागेन र अन्तत भदौ 31 गते नितुको अस्पतालमै देहान्त भयो र उनका सबै सपना चकनाचुर भए। नितुको देहान्त हुँदा मुख्यत ड्रग रियाक्सन विथ इउसिनोफिलिया एन्ड सिस्टमेटिक सिम्टम्स अर्थात् ड्रेसलाई मृत्युको कारण भनियो। नितुको जिउका छाला सबै जलेर अत्यन्तै पीडा र कष्टदायी मृत्यु भएको थियो। नितुको स्वास्थ्य अवस्थाका बारेमा सत्य तथ्य अस्पतालका डाक्टरहरू, स्वास्थ्य कर्मीहरू, मेडिकल डाइरेक्टर सबैलाई थाहा नभएको पनि होइन, तर बेवास्ता गरियो। नितुको निधन भएको अहिले 45 दिनभन्दा पनि धेरै भइसक्यो, तर नितुले अझै न्याय पाएकी छैनन्। नितुको वियोगले शोकमा डुबेको परिवारलाई आश्वासन दिने त धेरै आए, तर न्याय दिलाउने कोही पनि आएन। न्याय दिलाउने आस दिलाएका मेयर वडाध्यक्षहरूको कुरामा विश्वस्त भई न्याय पाउने आशामा बसेको यत्रो दिन भइसक्यो, तर न्याय नपाएको पीडित परिवारको गुनासो छ। डाक्टरको चरम लापरवाहीका कारण नितुले 22 वर्षको कलिलो उमेरमा ज्यान गुमाएको भन्दै लापरवाहीमा संलग्न डाक्टरहरूलाई कार्यवाही गरी पीडितलाई न्याय दिलाउन परिवारको माग छ। साथै नितुको न्यायका लागि सबैले आवाज उठाइदिन पनि मृतकका बुबा राधेश्यामले आग्रह गरेका छन्।
साथै परीक्षण बिना कुनै पनि स्किन मेडिसिनहरू प्रयोग नगर्न तपाईहरूलाई हाम्रो अनुरोध छ।